नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जाँदैछौँ बिबिएस फोर्थ इयरको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 4 रिटर्न एन्ड रिस्कको अस्मिता पब्लिकेसन्सको प्रब्लमहरू। यहाँभन्दा पहिला पनि मैले तपाईँहरूको लागि प्रब्लम 1, 2, 3 को मैले भिडियो गराइसकेको छु। त्यहाँभन्दा पहिला मैले फर्मुलाहरूको छुट्टै भिडियो पनि बनाइसकेको छु। यदि तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। चेक गर्नु होला र त्यो भिडियो पहिला हेरेर मात्र यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई केही सहज हुनेछ। यस भिडियोमा हामीले आज प्रब्लम 4.4 को फुल क्वेसन सोलुसन गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। र अब ढिला नगरी सुरु गरौँ आजको भिडियो। र प्रब्लम 4.4 तपाईहरु पनि आफ्नो बुकमा हेर्नु होला, अस्मिता पब्लिकेसन्सको बुक। यदि छैन भने पनि मैले तपाईहरुलाई क्वेशन स्क्रिनमा राखिदिएको छु। प्रब्लम नम्बर 4.4 ले हामीलाई होल्डिङ पिरियड रिटर्न मा हामीलाई फोकस गरेको छ र यो क्वेशनले हामीलाई बोन्ड ए र बोन्ड बी भनेर दुईटा इन्भेस्टमेन्ट दिएको छ। बोन्ड ए र बी को दुईटैको हामीलाई इन्ट्रेस्ट रिसिभ्ड भनेर चारवटा क्वार्टर, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ क्वार्टर भनेर हामीलाई डिफरेन्ट भ्यालुहरू दिएको छ, जसलाई हामी करेन्ट इन्कमले डिनोट गर्छौं। त्यसपछि बोन्ड ए र बोन्ड बी कै बिगिनिङ भ्यालु र इन्डिङ भ्यालु हामीलाई दिएको छ। जस्ता तपाईहरु देख्न सक्नुहुन्छ, इन्डिङ भ्यालु अफ बोन्ड ए भनेर 5100 छ र बोन्ड बी को चाहिँ 4400 र बिगिनिङ भ्यालु अफ बोन्ड ए को चाहिँ 5000 छ भने बोन्ड बी को चाहिँ 4500 छ। र हामीलाई प्रब्लम ए मा सोधेको छ होल्डिङ पिरियड रिटर्न फर इच इन्भेस्टमेन्ट, हैन, दुईटै ए र बी को इन्भेस्टमेन्टको चाहिँ होल्डिङ पिरियड रिटर्न कति कति होला भनेर हामीलाई सोधेको छ। र बी मा हामीलाई सोधेको छ व्हिच इफ एनी अफ द रिटर्न कम्पोनेन्ट इज लाइकली नट टु बी रियलाइज्ड इफ यु कन्टिन्यू टु होल्ड इच अफ द बोन्ड बियोन्ड 1 इयर। यदि यो दुईटा बोन्डलाई चाहिँ हामीले 1 वर्ष भन्दा बढी होल्ड गर्ने हो भने कुन कम्पोनेन्ट चाहिँ कुन रिटर्न कम्पोनेन्ट चाहिँ रियलाइज्ड हुँदैन त भनेर हामीलाई सोधेको छ। र सी मा हामीलाई सोधेको छ व्हिच बोन्ड विल यु प्रिफर एज्युमिङ दे आर इक्वल रिस्क एक्सप्लेन, हैन, यो दुईटै बोन्ड चाहिँ इक्वल रिस्कको छ भने यो दुईटा बोन्ड मध्ये हामी कुन बोन्डमा चाहिँ इन्भेस्ट गर्ने छ भनेर हामीलाई सोधेको छ। यो तीनवटैको हामीले फुल्ली सोलुसन गर्नेछौँ, त्यसले भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईहरु एकदम क्लियर हुनुहुनेछ। र सुरुमा हामीलाई ए मा हामी गर्न सुरु गर्छौं। ए मा हामीलाई के सोधेको छ त होल्डिङ पिरियड रिटर्न। ए मा हामीलाई सोधेको छ होल्डिङ पिरियड रिटर्न, जसलाई हामी HPR ले डिनोट गर्छौं। यसको फर्मुला मैले तपाईहरुलाई भिडियो बनाइसकेको छु। यसको फर्मुला हुन्छ करेन्ट इन्कम मा हामी के जोड्छौं, क्यापिटल गेन अथवा लस के छ त, बोन्ड को क्यापिटल गेन अथवा लस के छ त्यो जोड्छौं र डिवाइडेड बाइ हामी बिगिनिङ भ्यालु गर्छौं, बिगिनिङ भ्यालु अफ बोन्ड चाहिँ हामी डिवाइड गर्छौं। यसको हामी सर्टकट फर्मुला के छ त, करेन्ट इन्कम भनेको C1 प्लस क्यापिटल गेन र लस भनेको P1 माइनस P0 गर्यो भने क्यापिटल गेन अथवा लस आउँछ र बिगिनिङ भ्यालु भनेको P0 हो। यो चाहिँ हाम्रो सर्टकट फर्मुला छ। अब करेन्ट इन्कम भनेको चाहिँ के हो त, हामी सुरुमा फर बोन्ड ए को लागि हामी गर्छौं, हैन। बोन्ड ए को करेन्ट इन्कम के छ त, एकचोटी तपाईहरु क्वेशन हेर्नुस्। हामीलाई क्वेशनमा के दिएको छ, इन्ट्रेस्ट रिसिभ्ड भनेर जुन चारवटा क्वार्टर दिएको छ त्यही नै हो करेन्ट इन्कम, हैन। कुनै बोन्डमा इन्भेस्ट गरिसकेपछि त्यहाँबाट पाउने इन्ट्रेस्टहरु भनेको नै इन्कम हो कि हैन। त्यही भएर हामी यो सबै चारवटै क्वार्टरलाई जोडेर हामी टोटल करेन्ट इन्कम हामी लेख्छौं। र चारवटै क्वार्टर बोन्ड ए को के छ त, चारवटै क्वार्टरमा 100 छ, 100 प्लस थर्ड क्वार्टरमा पनि 100 र फोर्थ क्वार्टरमा पनि हामीलाई 100 नै छ। यो हाम्रो टोटल करेन्ट इन्कम हुन्छ यो सबै जोडेपछि। अब P1 भनेको चाहिँ इन्डिङ भ्यालु अफ द बोन्ड ए, कति छ त इन्डिङ भ्यालु चाहिँ 5100 छ र बिगिनिङ भ्यालु अफ बोन्ड ए कति छ त 5000 चाहिँ बिगिनिङ भ्यालु अफ बोन्ड ए छ। र यसलाई हामी केले डिवाइड गर्छौं त, P0 अनि बिगिनिङ भ्यालु कति हो त 5000। यो सबै क्याल्कुलेसन गर्दा हाम्रो टोटल करेन्ट इन्कम 400
र क्यापिटल गेन अथवा लस के भयो त 5100 5000 घटाउँदा क्यापिटल गेन आयो हाम्रो 100 डिभाइडेड बाइ 5000 गर्दाखेरि हाम्रो 0.1 अथवा 10% चाहिँ हाम्रो बोन्ड ए को होल्डिङ पिरियड रिटर्न आयो हैन। अब हामी सेम वेमा हामी बोन्ड बी को गर्छौं हैन। बोन्ड बी को पनि तपाईहरु अब गर्न सक्नुहुन्छ, त्यही पनि म तपाईहरुलाई एकचोटी यो फुल्ली गरेर देखाइदिन्छु फर बोन्ड बी। अब बोन्ड बी को पनि सेम माथिकै फर्मुला हुन्छ। C1 भनेको के हो त टोटल करेन्ट इन्कम भनेको बोन्ड बी को पनि फोर्थ क्वार्टर सम्मै दिएको छ। फर्स्ट क्वार्टरमा हामीलाई 75 हैन, सेकेन्ड क्वार्टरमा हामीलाई 125, त्यसरी नै थर्ड क्वार्टरमा हामीलाई 125 र हामीलाई फोर्थ क्वार्टरमा हामीलाई 275 दिएको छ र हामीलाई बोन्ड बी को चाहिँ इन्डिङ भ्यालु 4400 छ र बिगिनिङ भ्यालु चाहिँ 4500 छ। र हामी डिभाइड केले गर्छौं बिगिनिङ भ्यालुले चाहिँ सरी यहाँ चाहिँ 5000 माथिकोमा मैले मिस्टेक गरेको रहेछु, 5000 हो हैन। र हामी डिभाइडेड चाहिँ बिगिनिङ भ्यालु भनेर 4500 चाहिँ बिगिनिङ भ्यालु छ यसको, यसले डिभाइड गर्छौं। र हाम्रो यो सबै जोडिसकेपछि 75 125 125 र 275 जोडिसकेपछि यो हाम्रो के हो त टोटल करेन्ट इन्कम। यसको कति आउँछ त टोटल गर्नुस् तपाईहरु 600 आउँछ। रुपीस 600 चाहिँ हाम्रो करेन्ट इन्कम आयो र 4400 चाहिँ इन्डिङ भ्यालु र बिगिनिङ भ्यालु चाहिँ 4500 भन्छ। यो के भयो त हामीलाई लस भयो, माइनस 100 चाहिँ हाम्रो क्यापिटल लस भयो हैन, डिभाइडेड बाइ के गर्छौं त 4500 भनेको बिगिनिङ भ्यालु गर्दाखेरि यसको कति आउँछ त हाम्रो 11.11% चाहिँ हाम्रो बोन्ड बी को चाहिँ होल्डिङ पिरियड रिटर्न आयो भने बोन्ड ए को हाम्रो आयो 10% चाहिँ होल्डिङ पिरियड रिटर्न आयो। यसरी नै हामीले निकाल्यौं ए को होल्डिङ पिरियड रिटर्न निकाल्ने फर्मुला पनि थाहा भयो र हाम्रो एन्सर पनि निकाल्यौं। र त्यसैगरी अब हामीलाई बी मा हामीलाई सोधेको छ, बी मा हामीलाई तपाईहरुले क्वेशनहरु हेर्न सक्नुहुन्छ। व्हिच इफ एनी अफ द रिटर्न कम्पोनेन्ट्स इज लाइकली नट टु बी रियलाइज्ड इफ कन्टिन्यू टु होल्ड इच अफ द बोन्ड बियोन्ड 1 इयर भनेको चाहिँ तपाईले यदि त्यो दुईटा बोन्डहरु 1 वर्ष भन्दा बढी होल्ड गर्नुभयो भने कुन चाहिँ रिटर्न कम्पोनेन्ट चाहिँ रियलाइज्ड हुँदैन त भनेर सोधेको छ। अब यसलाई हामीले थोरै थ्योरेटिकल्ली लेख्नु पर्ने हुन्छ र यसमा के हुन्छ भने अब हामीले कुनै पनि बोन्डबाट पाउने भनेको त्यसले दिने इन्ट्रेस्ट, त्यसले कति इन्ट्रेस्ट दिन्छ हैन, र त्यसबाट हामीले बेच्दाखेरि चाहिँ के हुन्छ त भन्दा त्यहाँबाट हामीले क्यापिटल गेन कति हुन्छ भन्ने कुरा नै हाम्रो रिटर्न हुन्छ हैन। अब तर यो क्वेशनले हामीलाई के भन्यो भन्दा 1 वर्ष भन्दा बढी होल्ड गर्ने हो भने चाहिँ कुन चाहिँ रियलाइज हुँदैन, कुन रिटर्न कम्पोनेन्ट चाहिँ रियलाइज हुँदैन त भन्दाखेरि हाम्रो चाहिँ क्यापिटल गेन अथवा लस चाहिँ रियलाइज हुँदैन। किनकि क्यापिटल गेन र लस भनेको कतिखेर मात्र आउने हो त जब हामीले कुनै बोन्ड बेच्छौं तब मात्र हाम्रो क्यापिटल गेन अथवा लस आउने हो हैन। र हामीले होल्ड गर्दाखेरि चाहिँ क्यापिटल गेन र लस चाहिँ रियलाइज हुँदैन भनेर हामीले थ्योरेटिकल्ली लेख्नु पर्ने हुन्छ। यसको लागि हामी लेख्छौं इफ वी कन्टिन्यू टु होल्ड इच बोन्ड बियोन्ड 1 इयर हैन, सरी बियोन्ड 1 year, the capital gain or loss, gain भए पनि loss भए पनि त्यो चाहिँ के हुन्छ त रियलाइज हुँदैन, is not likely to realize, is not likely to realized, is not likely to realized because किन हुँदैन त किनकि त्यो हामीले बेचेपछि मात्र क्यापिटल गेन आउने हो, हामी त्यही कुरा लेख्छौं हैन। बिकज capital gain or loss is realized only if the investment is sold off.
यो तपाईहरुले बुझ्नुभयो होला। यदि हामीले कुनै पनि बोन्ड बेच्यौं भने पो हामीलाई त्यसबाट क्यापिटल गेन अथवा लस भए पनि लस हुने हो, त्यो रियलाइज्ड हुने हो। यदि हामीले त्यो बोन्ड होल्ड गर्यो भने त हामीलाई न क्यापिटल गेन हुन्छ न क्यापिटल लस। क्यापिटल गेन र लसको कुरा कतिखेर आउँछ त जब हामीले कुनै बोन्ड बेच्छौं। तर यहाँ चाहिँ के भन्छ, यदि होल्ड गर्ने हो भने चाहिँ हामीले इन्ट्रेस्ट त पाउने भयौं, तर क्यापिटल गेन र लसको कुरा चाहिँ यहाँ हुने भएन। अब हामीलाई सी मा सोधेको छ, सी मा व्हिच बोन्ड विल यु प्रिफर एज्युमिङ दे आर इक्वल रिस्क एक्सप्लेन। यदि दुईटै बोन्ड ए र बी नै इक्वल रिस्कको छ भने तपाईहरुले चाहिँ कुन बोन्डलाई चाहिँ प्रिफर गर्नुहुन्छ हैन, कुन बोन्ड किन्नुहुन्छ, कुन बोन्डमा इन्भेस्ट गर्नुहुन्छ भनेर सोधेको छ। अब हामीले हेर्ने हो भने बोन्ड बी ले चाहिँ बोन्ड ए ले हामीलाई 10% इन्ट्रेस्ट दिन्छ हैन, अनि बोन्ड बी ले हामीलाई 11.11% चाहिँ इन्ट्रेस्ट दिन्छ र दुईटै इक्वल रिस्क छ। यसमा ए मा इन्भेस्ट गरे पनि सेम रिस्क हुने हो, बी मा इन्भेस्ट गरे पनि रिस्क उति नै हुने हो। भनेपछि हामीले रियलाइज रिटर्न, हामीलाई रिटर्न जुनले बढी दिन्छ हामी त्यसमै इन्भेस्ट गर्छौं हैन त। त्यसैले बोन्ड बी मा चाहिँ हामीले प्रिफर गर्छौं भनेर हामीलाई यसको लेख्नु पर्ने हुन्छ। यसको लागि हामी लेख्छौं इफ द बोन्ड are of equal risk, we will prefer bond B चाहिँ हामीले प्रिफर गर्छौं। किनकि because it has higher holding period return, higher holding period return, किनकि यसले हामीलाई के छ होल्डिङ पिरियड रिटर्न चाहिँ एसपीआर चाहिँ कसले आइदिन्छ त बोन्ड बी ले आइदिन्छ। त्यसैले हामीले चाहिँ केलाई प्रिफर गर्छौं त बोन्ड बी लाई नै हामी प्रिफर गर्छौं भनेर हामीले लेखिदिने हो। यो प्रब्लम नम्बर 4.4 यति नै छ। यदि तपाईहरुले केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले, म तपाईहरुलाई अझै बुझाउने कोसिस गर्नेछु।